हजुरहरूले चाहिँ कुनै पनि मोबाइल पसलमा गएर चाहिँ एउटा एन्ड्रोइडको मोबाइल किन्नु भएको छ र हजुरले चाहिँ एन्ड्रोइडको मोबाइलमा चाहिँ जिमेल आइडी चाहिँ लगइन गर्नु भएको छैन भने हजुरले चाहिँ प्ले स्टोरमा गएर कुनै पनि एप्लिकेसन डाउनलोड गर्न सक्नुहुन्न र हजुरले चाहिँ युट्युबमा गएर कुनै पनि भिडियो हेर्न सक्नुहुन्न र हजुरलाई चाहिँ युट्युबको च्यानल क्रिएट गर्ने क्रममा पनि हजुरलाई चाहिँ जिमेल अकाउन्टको चाहिँ आवश्यकता पर्छ भनेपछि हजुरले चाहिँ बुझ्न सक्नुहुन्छ कि जिमेल अकाउन्ट चाहिँ कतिको इम्पोर्टेन्ट छ भनेर र हजुरले चाहिँ मेरो थम्बनेल टाइटल हेरेर पनि थाहा पाइसक्नु भएको छ आजको भिडियो चाहिँ के को बारेमा छ भनेर आजको भिडियोमा चाहिँ म हजुरलाई चाहिँ सिकाउने छु कि हाउ टु क्रिएट जिमेल अकाउन्ट इन एन्ड्रोइड फोन्स र हजुरहरूलाई म एकदमै स्टेप बाई स्टेप चाहिँ एकदमै सजिलो तरिकाबाट एकदमै बुझ्ने तरिकाबाट सिकाउने छु। यदि हजुरले चाहिँ यो भिडियोलाई चाहिँ स्किप नगरिकन हेर्नुभयो भने फाइदा भनेको हजुरहरूलाई नै हुनेछ। यदि हजुरहरूले चाहिँ यो भिडियोलाई चाहिँ एक मिनट दुई मिनट हेरेर चाहिँ स्किप गरेर चाहिँ हजुरले चाहिँ भिडियो हेर्नु भएन भने घाटा भनेको हजुरहरूलाई नै हुनेछ। र यो भिडियोबाट चाहिँ म हजुरहरूलाई चाहिँ पाँच मिनटमा चाहिँ एउटा राम्रो जिमेल अकाउन्ट चाहिँ क्रिएट गर्न चाहिँ सिकाउने छु। नमस्कार, मेरो नाम चाहिँ विनय, स्वागत छ हजुरहरूलाई जिआइएनएफ च्यानलमा। र भिडियो सुरु गर्नुभन्दा अगाडि चाहिँ यदि हजुरहरू चाहिँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गर्नुहोस् ताकि यस्तै यस्तै नयाँ नयाँ टेक्नोलोजी टिप्सको भिडियो सबैभन्दा पहिला हेर्नको लागि सुरु गरौँ आजको भिडियो। जिआइएनएफ च्यानललाई सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकनलाई क्लिक गर्नुहोस् यस्तै यस्तै लेटेस्ट भिडियो सबैभन्दा पहिला हेर्नको लागि। सबैभन्दा फर्स्टमा चाहिँ जिमेल अकाउन्ट क्रिएट गर्नको लागि चाहिँ सबैभन्दा फर्स्टमा चाहिँ हजुरहरू चाहिँ सेटिङमा जानुपर्ने हुन्छ। सेटिङमा चाहिँ क्लिक गर्नुहोला। सेटिङमा गइसकेपछि हजुरले चाहिँ अलिकति तल तल जानुहोस् र तल तल यसमा चाहिँ हजुरले चाहिँ कीको आइकन जस्तो देख्न सक्नुहुन्छ। यसमा चाहिँ क्लाउड एन्ड अकाउन्ट्स देख्न सक्नुहुन्छ। सिम्पली हजुरहरूले चाहिँ यो क्लाउड एन्ड अकाउन्ट्समा चाहिँ सिम्पली क्लिक गर्नुहोला। यसमा क्लिक गर्ने बित्तिकै हजुरले चाहिँ थर्ड नम्बरमा चाहिँ अकाउन्ट्स देख्न सक्नुहुन्छ। सिम्पली हजुरले चाहिँ अकाउन्ट्समा चाहिँ क्लिक गर्नुहोला। अकाउन्ट्समा क्लिक गर्ने बित्तिकै हजुरले चाहिँ थर्ड नम्बरमा चाहिँ एड अकाउन्ट देख्न सक्नुहुन्छ। सिम्पली हजुरले चाहिँ लास्टको एड अकाउन्टमा चाहिँ क्लिक गर्नुहोला। एड अकाउन्टमा क्लिक गर्ने बित्तिकै हजुरले चाहिँ यहाँ फोर्थ नम्बरमा गुगल देख्न सक्नुहुन्छ। सिम्पली हजुरले चाहिँ गुगलमा चाहिँ टच गर्नुहोला र गुगलमा टच गरिसकेपछि यसमा चाहिँ के भनिएको छ भने चेकिङ इन्फो भनेर आएको छ र हजुरहरूले देख्न सक्नुहुन्छ यसमा चाहिँ मेरो चाहिँ यसमा चाहिँ जिमेल आइडी लगइन भएको छैन र सबैभन्दा टपमा चाहिँ साइन इन भनेर आएको छ। अहिले चाहिँ हामी चाहिँ जिमेल अकाउन्ट क्रिएट गर्न चाहिँ गइरहेको छौँ। सिम्पली हजुरले चाहिँ तलपट्टि चाहिँ क्रिएट अकाउन्ट चाहिँ देख्न सक्नुहुन्छ। सिम्पली हजुरहरूले चाहिँ क्रिएट अकाउन्ट्समा चाहिँ क्लिक गर्नुहोला। यसमा क्लिक गर्ने बित्तिकै फर माई सेल्फ आएको छ। सिम्पली हजुरले चाहिँ माथिकोमा चाहिँ क्लिक गर्नुहोला र यसमा क्लिक गर्ने बित्तिकै हजुरले देख्न सक्नुहुन्छ फर्स्ट नेम र लास्ट नेम चाहिँ आएको छ। हजुरहरूले चाहिँ सिम्पली फर्स्ट नेममा चाहिँ हजुरको आफ्नो नाम चाहिँ लेख्नुहोला। मैले चाहिँ मेरो फर्स्ट नेम चाहिँ विनय र लास्ट नेम चाहिँ नेपाल र नेक्स्टमा क्लिक गर्नुहोला। नेक्स्टमा क्लिक गर्ने बित्तिकै हजुरले चाहिँ यसमा चाहिँ बेसिक इन्फर्मेसन चाहिँ लेख्नुहोस् भनेर भन्नुभएको छ। यसमा चाहिँ डेट अफ बर्थहरू चाहिँ एड गर्नुपर्ने हुन्छ। सिम्पली हजुरले चाहिँ देख्न सक्नुहुन्छ डे मन्थ इयर जेन्डर। सिम्पली मैले डेमा चाहिँ 5 गर्नेछु, मन्थमा चाहिँ मार्च गर्नेछु र तपाईँको इयरमा चाहिँ 1994 चाहिँ गर्नेछु र जेन्डरमा चाहिँ मेल गर्नेछु र नेक्स्टमा चाहिँ क्लिक गर्नेछु। हजुरहरूले पनि आफ्नो डेट अफ बर्थ चाहिँ लेख्नुहोला र सुरुमा चाहिँ नेपाल विनय 1@gmail.com यो चाहिँ अभाइलेबल छ। हजुरले चाहिँ यो आइडी चाहिँ जिमेल अकाउन्टमा चाहिँ बनाउन सक्नुहुन्छ भनेर भनेको छ र सेकेन्डमा चाहिँ विनय नेपाल 20@gmail.com भनेको छ। हजुरले चाहिँ यो पनि अभाइलेबल रहेको छ। हजुरले चाहिँ यसलाई पनि जिमेल अकाउन्टमा चाहिँ हजुरले चाहिँ अहिले बनाउन सकिन्छ तर मैले सिम्पली चाहिँ क्रिएट योर ओनरमा चाहिँ एकचोटि क्लिक गर्नेछु। यसमा चाहिँ हजुरले मन परेको नाम चाहिँ राख्न सक्नुहुन्छ। सिम्पली विनय नेपाल 100@gmail.com चाहिँ गर्नेछु। यसमा चाहिँ पासपोर्ट राख्नुहोस् भनेर आएको छ। पासपोर्ट राख्ने बेला तपाईँहरूले चाहिँ यसमा के लिएको छ भने क्रिएट अ स्ट्रङ पासपोर्ट भनेको छ। हजुरले चाहिँ एकदमै कडा भएको पासपोर्ट चाहिँ राख्नुहोला। क्यापिटल लेटर, स्मल लेटर र सिम्बलहरू चाहिँ मिक्स गरेर चाहिँ 15 चाहिँ 20 डिजिटसम्मको पासपोर्ट राख हजुरहरूलाई चाहिँ राम्रो चाहिँ हुनेछ र हजुरले सिम्पली चाहिँ पासपोर्टमा चाहिँ आफ्नो चाहिँ पासपोर्ट चाहिँ राख्नुहोला। एकदम स्ट्रङ पासपोर्ट चाहिँ टाइप गर्नुहोला र यो कन्फर्ममा पनि रिपासपोर्ट चाहिँ टाइप गर्नुहोला र नेक्स्टमा क्लिक गर्नुहोला र हजुरले चाहिँ देख्न सक्नुहुन्छ मेरो चाहिँ विनय नेपाल
www.undate@gmail.com को अकाउंट चाहिँ क्रिएट भएको छ। सिम्पली हजुरले चाहिँ नेक्स्ट मा चाहिँ क्लिक गर्नु होला र हजुरले चाहिँ यहाँ देख्न सक्नुहुन्छ गुगल प्राइभेसी एन्ड टर्म्स भनेर आएको छ। यो चाहिँ एकचोटि पढ्नु होला, एकदमै हजुरलाई चाहिँ काम लाग्ने कुराहरू चाहिँ लेखिएको छ। एकचोटि यो पढेर मात्र हजुरले चाहिँ यो आई एग्रीमा चाहिँ क्लिक गर्नु होला र सिम्पली मैले चाहिँ आई एग्रीमा चाहिँ क्लिक गर्नेछु, हजुरहरूले पनि गर्नु होला। र यसमा क्लिक गर्ने बित्तिकै फेरि पनि तपाईँको चाहिँ चेकिङ इन्फो चाहिँ आएको छ, हजुरले चाहिँ देख्न सक्नुहुन्छ। र हजुरले चाहिँ यहाँ चाहिँ देख्न सक्नुहुन्छ मेरो चाहिँ यो गुगल सर्भिसेसको आएको छ, vinaynepal100@gmail.com चाहिँ मेरो चाहिँ क्रिएट भएको छ। हजुरले चाहिँ सिम्पली चाहिँ एक्सेप्टमा चाहिँ क्लिक गर्नु होला। एक्सेप्टमा क्लिक गर्ने बित्तिकै मेरो जिमेल चाहिँ ओके भएको छ, हजुरहरू चाहिँ ब्याक आउनु होला र म फेरि चेक गर्नेछु मेरो जिमेल अकाउन्ट चाहिँ क्रिएट भएको छ कि छैन भनेर। सिम्पली म चाहिँ गुगलमा जानेछु र जिमेलमा चाहिँ क्लिक गर्नेछु। जिमेलमा क्लिक गर्ने बित्तिकै हजुरले चाहिँ देख्न सक्नुहुन्छ सिम्पली चाहिँ मेरो अहिले चाहिँ vinaynepal100@gmail.com अकाउन्ट चाहिँ क्रिएट भएको छ। सिम्पली हजुरले चाहिँ गुगल अकाउन्ट्समा चाहिँ क्लिक गर्नु होला, गुगल अकाउन्ट्समा क्लिक गर्ने बित्तिकै हजुरले चाहिँ यस्तो इन्टरफेस चाहिँ खोलेको चाहिँ देख्न सक्नुहुन्छ। हजुरले चाहिँ देख्न सक्नुहुन्छ वेलकम विनय भनेर भनेको छ। सिम्पली हजुरले चाहिँ गेट स्टार्ट मा चाहिँ क्लिक गर्नु होला र यसमा क्लिक गर्ने बित्तिकै हजुरको चाहिँ जिमेल अकाउन्ट चाहिँ इजिली तपाईँको चाहिँ क्रिएट भएको छ। र हजुरहरूलाई म यो पर्सनल इन्फर्मेसनमा चाहिँ एकचोटि क्लिक गर्ने चाहिँ यसमा चाहिँ हजुरले चाहिँ देख्न सक्नुहुन्छ नेममा चाहिँ विनय नेपाल, बर्थडेमा चाहिँ तपाईँको 5 मार्च 1994 र जेन्डरमा मेल र पासपोर्ट देख्न सक्नुहुन्छ र कन्ट्याक्ट इन्फो चाहिँ vinaynepal100@gmail.com। र हजुरले चाहिँ म हजुरलाई यो एकदमै इम्पोर्टेन्ट यसमा चाहिँ फोन नम्बर एड गर्नुहोस् भनेर भनेको छ, एड अ रिकभरी फोन टु हेल्प किप युर अकाउन्ट सेक्योर भनेर भनेको छ। यदि हजुरले चाहिँ यसमा चाहिँ आफ्नो फोन नम्बर चाहिँ एड गर्नुभयो भने हजुरलाई के फाइदा हुन्छ भने कुनै पनि बेला हजुरले चाहिँ यो जिमेल अकाउन्टको पासपोर्ट बिर्सिनु भयो भने हजुरले चाहिँ मोबाइल नम्बरको थ्रुबाट चाहिँ हजुरले चाहिँ यो जिमेल अकाउन्टको पासपोर्ट चाहिँ अर्को चेन्ज गर्न चाहिँ सक्नुहुन्छ र रिकभर चाहिँ गर्न सक्नुहुन्छ। सिम्पली चाहिँ मैले चाहिँ हजुरहरूलाई चाहिँ यसमा चाहिँ फोन नम्बर पनि एड गरेर देखाउनेछु, हजुरहरूले पनि यो फोन नम्बर चाहिँ एकदमै कम्पलसरी एड चाहिँ गर्नु होला किन भन्दा भोलिको दिनमा चाहिँ हजुरलाई नै फाइदा हुने कुरा हो। सिम्पली हजुरहरूले चाहिँ फोनमा चाहिँ क्लिक गर्नु होला, फोनमा क्लिक गर्ने बित्तिकै हजुरले चाहिँ देख्न सक्नुहुन्छ साइडमा चाहिँ एड नाउ आएको छ। सिम्पली हजुरले चाहिँ एड नाउमा चाहिँ क्लिक गर्नु होला, एड नाउमा क्लिक गर्ने बित्तिकै हजुरले चाहिँ भेरिफाई गर्नुहोस् भनेर चाहिँ भनेको छ। हजुरले चाहिँ सिम्पली चाहिँ अघि राख्नुभएको पासपोर्ट चाहिँ हान्नु होला यसमा चाहिँ र सिम्पली हजुरले चाहिँ यसलाई चाहिँ नेक्स्ट गरिदिनु होला। हजुरले देख्न सक्नुहुन्छ यसमा चाहिँ एड नाउ गर्नु होला फेरि पनि र हजुरले चाहिँ एड नाउ पछि त एड नाउ गरिसकेपछि हजुरले चाहिँ देख्न सक्नुहुन्छ यसमा चाहिँ इन्ट्री नम्बर भनेर आएको छ। सिम्पली हजुरले चाहिँ यसमा चाहिँ आफ्नो नम्बर चाहिँ राख्नु होला, मैले चाहिँ आफ्नो नम्बर राख्न गइरहेको छु, हजुरले पनि आफ्नो नम्बर चाहिँ राख्नु होला। यसमा चाहिँ सिम्पली आफ्नो नम्बर राखेर चाहिँ नेक्स्टमा चाहिँ क्लिक गर्नु होला। नेक्स्टमा क्लिक गर्ने बित्तिकै हजुरले चाहिँ सबैभन्दा तल चाहिँ गेट कोड भनेर भनिएको छ, हजुरले चाहिँ यो गेट कोडमा चाहिँ क्लिक गर्नु होला र हजुरले राख्नुभएको नम्बरमा चाहिँ गुगलबाट चाहिँ एउटा ओटिपी कोड चाहिँ आउँछ र हजुरले चाहिँ त्यो कोडलाई चाहिँ यसमा चाहिँ फिलअप चाहिँ गरिदिनु होला। मेरो मोबाइलमा चाहिँ मेसेज आइसकेको छ, सिम्पली मैले चाहिँ यसमा चाहिँ 83 83 83 2705 मेरो चाहिँ यो कोड चाहिँ आएको छ, सिम्पली गुगलको तर्फबाट चाहिँ आएको छ, हजुरहरूको पनि आउँछ। हजुरहरूले चाहिँ यो इन्ट्री द कोडमा चाहिँ यो भिओ कोड चाहिँ एड गर्नु होला, गुगल कोड चाहिँ र भेरिफाई चाहिँ गर्नु होला र हजुरले देख्न सक्नुहुन्छ। ल हजुरले देख्न सक्नुहुन्छ सबैभन्दा लास्टमा चाहिँ फोन नम्बर एडेड भनेर भनेको छ, सिम्पली हजुरहरू चाहिँ ब्याग आउनु होला र ब्याग आइसकेपछि हजुरले चाहिँ देख्न सक्नुहुन्छ यसमा चाहिँ फोन नम्बर चाहिँ एड भएको छ, हजुरले चाहिँ देख्न सक्नुहुन्छ मेरो चाहिँ तपाईँको चाहिँ फोनमा चाहिँ मेरो फोन नम्बर चाहिँ एड भएको छ। यसले यो तरिकाबाट चाहिँ एउटा फोन नम्बर पनि एड गरेर चाहिँ एउटा राम्रो जिमेल अकाउन्ट चाहिँ एउटा सेक्युर जिमेल अकाउन्ट चाहिँ क्रिएट गर्न चाहिँ सक्नुहुन्छ। यो तरिकाबाट हजुरहरूले चाहिँ
जीमेल अकाउंट क्रिएट गर्नु होला। आज को भिडियो यति नै, अर्को भिडियोमा भेट हुने नै छौ। बाय बाय अल। जय नेपाल, टेक केयर।